यो पक्कै पनि केही भागी हुनुपर्छ, यो दुश्मनीहरूको कारणले गर्दा नि यस्तो भएको हुनुपर्छ। होइन यहाँ रहस्य के छ भन्छ भूकम्प छ अब यस्तो चौटे चौटे जान्छ त है। हामी कतामा छौँ, धेरै नघुम्नु है, फेरि यो भए नि जाला नि फेरि यो घरमा नि असर छ नि यता हजुर। हजुर नयाँ बजारको फलफुल चोकमा चाहिँ शङ्का, नयाँ बजार फलफुल चोकमा शङ्कास्पद रूपमा ग्यास पड्किएको भन्ने खबरले हामी यहाँ आएका थियौँ, तर घटना नजिकै गएर हेर्दा यो ग्यासको कारणले चाहिँ यस्तो भएको होइन जस्तो लाग्यो देखिएको छ। हामी अब प्रत्यक्ष घटनास्थलमै छौँ, ओह्रको घरमा। ल त्यहाँ सुरक्षाकर्मी मित्रहरू सरहरूले चाहिँ देखिरहनु भएको छ। ल चोटे चोटा गएको ल यहाँ ढल लगाइसकेको अवस्था ल हेर्नुहुन्छ। एउटा गोलको कारणले घर जान्छ, ल यति रड र सिमेन्टले बनाएको बलियो घर एउटा गोलले भत्काउनु भत्किरहेको छ। अब हल्ला त छ अब सिलिन्डरको कारणले, अब घरको चार फ्ल्याट घरको दिवाल समेत गएको र छिमेकीको घरमा समेत क्षति पुगेको छ। जहाँ जुन घर थियौँ, जुन घटना भएको घरमा चाहिँ हिजो केही घर थियो र यो घटना भएको घरमा हिजो भर्खर मान्छे मरेको ए के हो के भयो क्रिया बसिरहेको घर हो, दैविक शक्ति भगवान्को। जुन घरमा चाहिँ हिजो मान्छे बित्नु भएको थियो एकजना सदस्य भन्ने खबर पनि सुनि आएको छ। अब यो दैविक प्रकोप कि अब पितृ प्रकोप होइन, अब दैवको लीला कि पितृको खेल अब भनिन्छ। दस मिनट त बनाउनै पऱ्यो, मन्डे गराउँछ। तर यार यो त घटना त भयाव नि हुने रहेछ त यार, म त पसलमा बसिराखेँ होइन, जङ्गमा आवाज आयो। अनि म त के भएछ भने कस्तो गर्ने कि, अनि ढोकामा डङ्ग भयो, अनि म त ढोका कति उहाँसम्म आवाज गएको थिएँ हे, त्यो कहाँको मान्छेले थाहा पाएँ, पोसौँ टाढासम्म यो आवाज गएको देख्न सकिन्छ।
मैले तिमी यतापट्टि आउँछ कति बजे कुरा हुन्छ सिले पनि हेर्नु न एक मिनट छ तिनजना घाइते सिरियस उतापट्टिबाट हान्यो उतापट्टिबाट हान्नु सानो त लाग्ने होइन अब यस्तो हुन्छ त अब के तपाईँले मैले नराम्रो भनेर अनि हाम्रो त्यहाँ त्यस्तो भएर त्यस्तो गाह्रो भएको होला अनि तपाईँले आगो लाग्नु पर्ने यस्तो पर्ने भन्नुहुन्छ सर आगो लागेर त निवारण भएर त त्यही के अरे सिलिन्डर होइन अर्कै चिजले त यस्तो गर्यो भनेको तपाईँले नराम्रो भने हो त होइन अर्कै चिजले गर्दा पनि त आफ्नो घरमा ल्याएर त अलिक बम राखेर बस्छ त मान्छे मरेको ठाउँमा सत्र हुँदैन सत्र हुँदैन सत्र भइहाल्छ कसले देखाएको छैन कि तपाईँले देखाएको छैन हामीले बोल्नु हुँदैन नि त दिदी के नदेखिकन यस्तो घरै पुरै छैन यस्तै छोटी हुनु त भयो
यही है घर को तलपट उतापट्टि हेर न पुरै खाने